Hello dear students, Statistics using Excel 2013 को एपिसोड 6 मा यहाँ सबैलाई स्वागत छ। यस भिडियोमा हामी सिक्नेछौं कि 2 डिजिट र 3 डिजिट नम्बर्सहरुको लागि स्टिम लिफ डिस्प्ले या स्टिम लिफ प्लट कसरी बनाउँछन्। भिडियो एकदम युजफुल र इन्ट्रेस्टिङ छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, सो हाम्रो एक्सेल 2013 ओपन भइसकेको छ। यसमा हामी दुईवटा एक्जाम्पल अब डिस्कसन गर्नेछौँ। पहिलो चाहिँ 1 डिजिट र 2 डिजिट नम्बर्सको लागि, त्यसपछि 3 डिजिट नम्बर्सको लागि। अब यो पहिलो एक्जाम्पलमा मैले टोटल यहाँनिर 33 नम्बर्सहरू लिएको छु, तपाईँ हेर्न सक्नुहुन्छ, जसमा सबै 2 डिजिट्सको नम्बर छन्, यो दुईवटा बाहेक। यसलाई पनि हामी 2 डिजिटमा लेख्न सक्छौँ, यो 09 र 05 हो, त्यसले तपाईँ यसलाई 2 डिजिटकै रूपमा कन्सिडर गरेर स्टिम लिफ प्लट बनाउनु होला। अब यो डेटाको लागि स्टिम लिफ प्लट बनाउँदाखेरि हामीले सबैभन्दा पहिला दुईवटा चिजहरू निकाल्नुपर्छ। सो एउटा हामीले स्मलेस्ट नम्बर निकाल्नुपर्छ र एउटा हामीले लार्जेस्ट नम्बर निकाल्नुपर्छ। स्मलेस्ट निकाल्नुको लागि तरिका के हुन्छ, इज इक्वल टु गर्ने MIN भनेर टाइप गर्नुहुन्छ, मिनिमम फंक्सन। त्यसपछि तपाईँ ब्र्याकेट लगाउनुहुन्छ। ब्र्याकेट लगाएर यहाँनिर डेटाको रेन्ज दिनु पर्यो। पहिलो भ्यालुलाई सिलेक्सन गर्नुस्, त्यसपछि कन्ट्रोल शिफ्ट डाउन एरो प्रेस गर्नुस्, पुरै सिलेक्सन हुन्छ। एन्टर प्रेस गर्नुस् र त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर सानो भ्यालु लिस्ट भइसकेको छ, 5 हो। यही तरिकाले लार्जेस्ट निकाल्नु पर्यो हामीले, इज इक्वल टु प्रेस गर्ने म्याक्स भन्ने फंक्सन टाइप गर्नुहुन्छ, ब्र्याकेट लगाउनुहुन्छ। सेम तरिकाले हामीले रेन्ज स्पेसिफाई गर्ने हो। पहिलो सेल क्लिक गर्नुस्, त्यसपछि कन्ट्रोल शिफ्ट डाउन लास्टसम्म र त्यसपछि एन्टर प्रेस गर्नुस् र यहाँनिर तपाईको लार्जेस्ट नम्बर पनि आइसक्यो है त। सो सानो नम्बर 5 रहेछ र लार्जेस्ट नम्बर तपाईको 8 रहेछ। यो 5 भनेको खासमा 05 हो, यसरी बुझ्नु होला, अनि लार्जेस्ट भनेको 88 हो है त। अब यसको हेल्पले हामी बनाउँछौँ स्टिम लिफ प्लट। यहाँनिर बनाइन्छु म। सो पहिलो हेडिङ हाम्रो हुन्छ स्टिम, दोस्रो हेडिङ हाम्रो हुन्छ लिप्स। र हमेशा ख्याल गर्नु होला, यदि तपाईलाई 2 डिजिट नम्बर दिएको छ भनेपछि यो लिप्सको जुन युनिट हुन्छ त्यो युनिट हमेशा कति हुन्छ, हाम्रो 1 हुन्छ। सो ब्र्याकेटमा हामीले लेख्यौँ युनिट, यसलाई पछि हामी लिजेन्डको रूपमा पनि लेख्छौँ। यसलाई अहिलेको लागि हामी अलिकति बोल्ड गरिदिन्छौँ ताकि राम्रो देखिन्छ। अब यो स्टिम लेख्न गइरहेछौँ हामी। स्टिम लेख्दाखेरि तपाईँले के गर्ने हो भन्दाखेरि, जस्तै स्मलेस्ट नम्बर हेर्नुहुन्छ, स्मलेस्ट नम्बर 5 हो। अघि मैले के भने 05 भनेर पढ्नु। सो यो 0 बाट सुरु भइरहेछ, 05 मतलब 0। यसको अगाडिको डिजिट हेर्ने हामीले, अगाडिको डिजिट जो तपाईको टेन्स प्लेसको डिजिट हुन्छ त्यो भनेको स्टिम हो, र जो युनिट प्लेसको डिजिट हुन्छ त्यो भनेको लिफ हो है त। सो 0 देखि 8, 0 देखि 8 भनेर यसरी बुझ्नुस्। र यहाँनिर तपाईँ सबसे पहिला 0 टाइप गर्नुहुन्छ। अब 0 देखि 8 हामीले लगातार लेख्ने हो, कन्टिन्युअसली, 0 पछि 1, त्यसपछि 2, 3, 4 गरेर। सो एक एकले बढाउनु छ भनेपछि अब तपाईँ के गर्नुहुन्छ, आफ्नो किबोर्डमा कन्ट्रोल प्रेस गर्नुस् र यहाँनिर तपाईँ कर्सर लग्नुहुन्छ। हेर्नुस् यहाँनिर प्लसको आइकन बनिरहेछ। सो त्यसपछि तपाईँ यसलाई ड्र्याग गरिदिनुहुन्छ, हेर्दै जानुस्। 1 2 3 4 5 6 7 8 डिस्प्ले भयो। 8 डिस्प्ले हुनासाथ तपाईँ माउस बटन रिलिज गरिदिनुहुन्छ। सो यहाँनिर हेर्नुहुन्छ 0 देखि 8 सम्म डिस्प्ले भयो। सुरुमा माउस बटन रिलिज गर्नु होला, त्यसपछि कन्ट्रोल छोड्नुस् है त। सो यो हाम्रो स्टिम भयो। अब हामी लिप्स निकाल्छौँ यहाँनिर। यसको लागि चाहिँ हाम्रो अलिकति ध्यान दिएर हेर्नुपर्छ, यसको लागि कोड लेख्नुपर्छ हामीले। सो लिप्स निकाल्नको लागि कोड कसरी टाइप गर्नु पर्यो, सबैभन्दा पहिला तपाईँ इज इक्वल टु लेख्नुहुन्छ र यसमा हामी रिपिट भन्ने फंक्सन युज गर्छौँ, REPT। त्यसपछि तपाईँ ब्र्याकेट लगाउनुहुन्छ। ब्र्याकेट लगाएर यसले टेक्स्ट भन्दैछ, सुरुमा यहाँनिर टेक्स्ट। सो यसमा तपाईँ डबल इन्भर्टेड कमाभित्र लेख्नुहुन्छ पहिला 0, त्यसपछि कमा दिनुहुन्छ। कमा दिएर यहाँनिर हामीले नम्बर अफ टाइम्स स्पेसिफाई गर्नु पर्यो, मतलब यो प्रोसेस कति पटक रिपिट गर्ने। त्यसको लागि तपाईँ काउन्ट इफ भन्ने फंक्सन युज गर्नुहुन्छ। काउन्ट इफ यहाँनिर छ, काउन्ट इफ भन्ने फंक्सन ट्याप गर्नुस्। त्यसपछि यसले भन्छ रेन्ज स्पेसिफाई गर्नुस्। रेन्जको मतलब हुन्छ तपाईँ यो प्रोसेस जो छ यो कुन डेटा सेटमाथि रिपिट गर्न चाहनुहुन्छ। सो हामीले यो पुरै डेटा भ्याल्युजको रेन्ज स्पेसिफाई गर्ने हो। कसरी गर्ने, पहिलो भ्याल्यु सिलेक्सन गर्नुस्, त्यही तरिका कन्ट्रोल शिफ्ट डाउन एरो की प्रेस गर्नुहुन्छ र यहाँनिर तपाईँको रेन्ज अटोमेटिकली आइसक्यो। यहाँ हेर्दा हुन्छ यहाँनिर रेन्ज आइसक्यो। तर हामीले एउटा कुरा ख्याल गर्नुपर्छ, यो हामीले सबै भ्याल्युजहरूलाई लक गर्नु पर्यो। लक गर्नु भएन भने यो फंक्सन काम गर्दैन, ठिक छ। त्यसले पहिला तपाईँ यसलाई लक गर्नुस्। लक गर्नको लागि के गर्ने, FN भन्ने की प्रेस गरेर F4 थिच्नुस्। यहाँ डलर को साइन आउनु पर्यो, यो लक भयो। त्यसपछि कमा दिनुस् र यहाँनिर अब हामीले क्राइटेरिया कसरी स्पेसिफाई गर्नुपर्छ। क्राइटेरिया स्पेसिफाई गर्नको लागि तपाईँ सबसे पहिला यो वाला सेल सिलेक्सन गर्नुहुन्छ। यो सेल सिलेक्सन गरिसकेपछि यहाँनिर इन्टुको साइन दिनुहुन्छ। इन्टुको साइन दिएर तपाईँले टाइप गर्नु पर्यो 10 र त्यसपछि तपाईँ यहाँनिर प्लसको साइन दिनुहुन्छ र प्लसको साइन दिइसकेपछि
यहाँनिर तपाईँ जे यो इन्भर्टेड कमामा यो जुन डिजिट लेख्नु भएको थियो 0 यही 0 लाई यहाँनिर के गर्नुहुन्छ फेरि एकचोटि अझ टाइप गर्नुहुन्छ 0 र त्यस पछाडि हामीले डबल ब्र्याकेट क्लोज गर्ने हो जबसम्म यो कालो कलरको ब्र्याकेट आउँदैन तबसम्म तपाईले ब्र्याकेट लगाउने हो सो यहाँनिर हामीले यो वाला कोड टाइपिङ गर्यौं यसले के काम गर्छ यति कोडले तपाईको यो पुरै डेटा सेटमा जति पनि जिरोहरु छन् 00 नामको जति पनि नम्बरहरु छन् त्यसलाई खोज्ने काम गर्छ अब तपाईको के हुन सक्छ यो डेटा सेटमा 00 हुन सक्छ 01 हुन सक्छ 02 हुन सक्छ सो 0 बाट सुरु भएका कतिवटा नम्बरहरु छन् त्यो सबै हामीले खोज्नु पर्यो जति मैले अहिले लेखेको छु यसले केवल 00 लाई खोज्ने काम गर्छ कतिवटा 00 छन् भनेर तर 00 पछि 01 को पालो आउनु पर्यो त्यसपछि 02 03 04 देखि लिएर 09 सम्म तपाईको सिंगल डिजिट्सहरु हुन्छन् त्यसले हामीले के गर्ने हो भन्दाखेरि यो कोडलाई यहाँदेखि यहाँसम्म कपी गर्ने हो यहाँदेखि यहाँसम्म कपी गर्नुहुन्छ इज इक्वल टु छोडेर र त्यस पछाडी तपाई यहाँनिर एउटा एन्ड को साइन दिदै पेस्ट गर्नुहुन्छ कति पटक पेस्ट गर्ने हामीले 9 चोटी पेस्ट गर्ने हो ठीक छ किनभने 0 देखि 9 सम्मको सबै डिजिट्सहरु हामीले इन्क्लुड गर्ने हो यो 0 को लागि भइसक्यो त्यस पछाडी कन्ट्रोल V गर्नु यो 1 को लागि भयो फेरि एन्ड को साइन दिनु कन्ट्रोल V 2 को लागि 3 4 5 6 7 8 9 सम्म भयो अब तपाई के गर्नुस् चेन्ज गर्नुस् जस्तै यो फर्स्ट वाला जुन छ यति पार्ट यो 0 को लागि हो अब हामीले सेकेन्ड 1 को लागि बताउनु पर्यो सो पहिलो इन्भर्टेड कमामा गएर यहाँनिर 1 लेख्नुहुन्छ र त्यसपछि यहाँनिर पनि 0 को ठाउँमा तपाईले 1 लेख्ने हो ठीक छ त्यसपछि यता आउनुस् यहाँनिर आएर तपाईले यहाँ 2 लेख्ने हो यसमा हामीले 2 लेख्यौं र यहाँनिर यो 0 को ठाउँमा पनि तपाई 2 लेख्नुहुन्छ त्यसपछि यसको पालो यहाँनिर हामीले 3 लेख्ने हो र यहाँनिर तपाई 3 लेख्नुहुन्छ त्यसपछि यहाँ 4 र यता साइडमा पनि 4 एकदम ध्यान दिएर गर्नु होला फेरि गल्ती भयो भने फेरि दोबारा टाइप गर्नुपर्छ हामीले यसमा 5 यहाँनिर पनि 5 यसमा 6 यसमा पनि 6 त्यसपछि 7 यहाँनिर पनि 7 सकिने लाग्यो यहाँनिर 8 यसमा पनि 8 र फाइनल डिजिट भनेको हाम्रो 9 र यसमा पनि 9 भयो कम्प्लिट भयो एन्टर प्रेस गर्नुस् र यहाँनिर हेर्नुस् तपाईको लीव्स काउन्ट भइहाल्यो कसरी पढ्नु पर्यो यसलाई 0509 अघि मैले तपाईलाई भने यहाँनिर दुईवटा छन् हामीसँग है 9 र 5 वन डिजिट नम्बर 0509 अब त तपाईले टाइप गर्नु पर्दैन कोड किनभने एक्सेलमा फिचर्सहरु ड्र्याग गर्ने सो यसमा तपाई कर्सरलाई जानुहुन्छ र यहाँदेखि यहाँसम्म तपाई ड्र्याग गर्दिनुहुन्छ तपाईको सबै लीव्सहरु यसले काउन्ट गर्दिन्छ है त सो यहाँनिर हाम्रो बन्यो HTML लीव डिस्प्ले अब तपाई यसलाई डेकोरेसन गर्न सक्नुहुन्छ obviously हैन बर्डरहरु दिने काम त छदैछ हाम्रो लाइनहरु कोर्ने सबै काम गर्न सकिन्छ त्यो डेकोरेसन वाला पार्टमा छोडिराछु यहाँनिर तपाईले लिजेन्ड अफ कोर्स एउटा स्पेसिफाई गर्नुपर्छ लिजेन्ड तपाईले दिनुभयो भने यो चाहिँ कम्प्लिट बन्छ हाम्रो सो यहाँनिर हामी एउटा लिजेन्ड भनेर लेख्छौं अथवा की भनेर लेखे पनि हुन्छ लिजेन्ड लेखे पनि हुन्छ की लेखे पनि हुन्छ ठीक छ यसमा म ब्र्याकेटमा लेखिदिन्छु यसको सट्टामा हामीले की लेख्दा पनि हुन्छ कुनै प्रब्लम भएन सो यो कसरी स्पेसिफाई गर्नु पर्यो हामीले अब यसमा लिजेन्ड लेख्नको लागि तपाई यो पहिलो नम्बरलाई युज गर्न सक्नुहुन्छ की को रूपमा कसरी लेख्ने हामीले सबसे पहिला लेख्नुहुन्छ 0 त्यसपछि अलिकति स्पेस दिएर यहाँनिर लेख्नुहुन्छ 5 त्यसपछि यहाँनिर इज इक्वल टु दिएर लेख्नुहुन्छ यसलाई हामीले कसरी पढ्नु पर्यो यो हेर्दाखेरि 05 अलग अलग देखिरहेछ तर खासमा हामीलाई थाहा छ यो के हो यो भनेको सिम्पली 5 मात्र हो ठीक छ सो यसलाई हामीले कसरी पढ्नु पर्यो 05 लाई पढ्ने तरिका हामी सम्झाइराछौं यसलाई यसरी पढ्नु होला 05 इन्टु अनि माथि हामीले युनिट कति लेखेका छौं 1 सो 1 ले मल्टिप्लाई र यसको आन्सर कति आउँछ 5 नै आउँछ यसरी पढ्ने हामीले के रहेछ यसको खास अर्थ जस्तै मान्नुस् तपाईले यो सेकेन्ड वाला फर एक्जाम्पल एउटा यो 1 2 यो स्टिम 1 अनि यसको जो यो सेकेन्ड वाला लीव छ 1 2 यसलाई कसरी पढ्नु पर्यो यो की अनुसार 1 2 इन्टु 1 बराबर 12 भनेर पढ्नु पर्छ भन्ने कुरा बुझ्नुस् है त अब 0 र 5 को बीचमा हामी एउटा लाइन दिदिन्छौं यसरी ताकि यो अलिक बेटर देखिन्छ है त सो 0 भनेको स्टिम हो 5 भनेको लीव हो र यसलाई पढ्ने तरिका चाहिँ यस्तो भयो त
सो यति गरेर हाम्रो स्टिम लिभ डिस्प्ले तयार भइहाल्यो। अब जो फर्मेटिङ गर्ने काम छ हैन, सेन्टर एलाइन गर्ने यताउता, त्यो तपाईको आफ्नो काम हो, गर्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन त्यसमा। सो म यहाँ गरिदिन्छु, सेन्टर एलाइन गरिदिन्छु सबलाई। यो हाम्रो सेन्टर एलाइन भयो त। अब यसबाट तपाईँ एउटा कन्टिन्युअस सिरिज पनि बनाउन सक्नुहुन्छ। जस्तै कसरी यहाँनिर हामीले सपोज मान्नुहोस् क्लास लेख्यौँ, यता साइडमा हामीले फ्रिक्वेन्सी लेख्यौँ, यसैबाट कन्टिन्युअस सिरिज बनाउन सक्छौँ हामी। म बनाएर देखाइदिन्छु तपाईँलाई। पार्ट 1 मा हामीले यो कुरा डिस्कसन गरेका छौँ कि तपाईँ एउटा कन्टिन्युअस डिस्ट्रिब्युसन कसरी तयार गर्नुहुन्छ पिभोट टेबलको युज गरेर। तर अब यहाँनिर पिभोट टेबल युज गर्नुभन्दा पनि म हातले टाइप गरेर तपाईँलाई बताइदिन्छु है। प्र्याक्टिस गर्नु छ भने त्यो भिडियो हेरेर गर्न सक्नुहुन्छ। अब जस्तै यहाँनिर स्टिमहरू हेर्नुहोस् 0 देखि 8 सम्म छन्। सो 0 को लागि करेस्पोन्डिङ क्लास हुन्छ हाम्रो 0 to 10। यो 1 भन्ने स्टिमको लागि करेस्पोन्डिङ क्लास हुन्छ 10 to 20। अब यहाँ हेर्नुहोस् एउटा प्रब्लम आउँछ, 10 to 20 भनेको अलिकति यहाँनिर अब डेट दिन्छ यसले, हेर्नु होला 20 अक्टोबर दियो। यसको सुधार्ने तरिका, यसमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, त्यस पछाडि तपाईँ यहाँनिर जानुहुन्छ फर्मेट सेल्समा, त्यस पछाडि तपाईँ टेक्स्टमा जानुहुन्छ र यहाँनिर ओके गर्नुहुन्छ र एकचोटि दोबारा टाइप गर्नुहुन्छ। यसको यही मात्र अप्सन छ 10 to 20, एन्टर प्रेस गरिदिनुहोस्। त्यस पछाडि 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80 र लास्टमा हाम्रो भयो 80 to 90 है त। सो यहाँनिर हाम्रो क्लासेसहरू टाइपिङ भयो। अब फ्रिक्वेन्सी कसरी निकाल्ने? फ्रिक्वेन्सीको मतलब तपाईँले यो लिभ्स हेर्नुपर्छ। लिभ्समा जतिवटा लिभ्स छन् त्यही नै यसको फ्रिक्वेन्सी हो। जस्तै यहाँनिर 5 र 9 अलग अलग हो, ठिक छ, 5 र 9 अलग हो। सो यसको फ्रिक्वेन्सी 2 हुन्छ, यो सेकेन्डवालाको 3 हुन्छ। तर अब यसरी म्यानुअली त गन्ने होइन हामीले, फेरि एक्सेल चलाएको फाइदा के भयो है। सो यसको लागि तपाईँ के गर्नुहुन्छ, लेन्थ भन्ने फङ्सन युज गर्नुहुन्छ। कुनै पनि फङ्सन युज गर्नुभन्दा पहिला इज इक्वल टु साइन दिने, त्यस पछाडि फङ्सनको नाम लेख्ने हो लेन्थ, अनि लगाउनुहुन्छ ब्र्याकेट, र त्यस पछाडि तपाईँ यो सेलमा क्लिक गर्नुहुन्छ किनभने हामीले यसको लिभ्स गर्ने हो, र ब्र्याकेट क्लोज गरिदिनुहुन्छ यता र एन्टर प्रेस गर्नुहुन्छ। यसले तपाईँलाई 2 दियो र यहीवाला भ्याल्युजलाई लास्टसम्म हामीले ड्र्याग गरिदिने हो र तपाईँको आइहाल्छ अटोमेटिक काउन्ट भएर लिभ्सहरूको सङ्ख्या जो हाम्रो यहाँ फ्रिक्वेन्सी बनेको छ। अब अलिकति यसलाई हामी सेन्टर एलाइन गरिदिन्छौँ। सो सेन्टर एलाइन गरिदिनुहोस् र यो माथिको हेडिङ हामी बोल्ड गरिदिन्छौँ। सो तपाईँको यो कन्टिन्युअस सिरिज बनिहाल्यो। अब यो सबै फ्रिक्वेन्सीको टोटल तपाईँ निकाल्न सक्नुहुन्छ। अटो सम्ममा क्लिक गरेर एन्टर प्रेस गरिदिनुहोस्। सो टोटल 33 आइरहेछ है त। सो हाम्रो स्टिम एन्ड लिभ डिस्प्ले पनि तयार भयो, त्यस पछाडि कन्टिन्युअस सिरिज पनि तयार भयो। अब तपाईँ एक कुरा अझ आफ्नो रिफरेन्सको लागि नोट गरेर राख्न सक्नुहुन्छ, त्यो हुन्छ फर्मुला। फर्मुला निकै ठुलो थियो होइन, त्यसलाई तपाईँ यहाँनिर आफ्नो रिफरेन्सको रूपमा कपी पेस्ट गरेर राख्न सक्नुहुन्छ। कसरी गर्ने, इन्सर्टमा जाने, त्यस पछाडि तपाईँ टेक्स्ट बक्समा जानुहुन्छ र यहाँनिर तपाईँ एउटा टेक्स्ट बक्स यसरी क्रिएट गर्नुहोस्। अब तपाईँले जहाँ फर्मुला टाइप गर्नुभएको थियो त्यो बक्समा क्लिक गर्नुहोस्, यो पहिलोवालामा। अनि जो तपाईँ यो माथिल्लो सेक्सन देखिराख्नु भएको छ यसमा लेखिएको सबै चिजलाई तपाईँ कपी गर्नुहोस्, राइट क्लिक कपी। कपी गरिसकेपछि यो बक्समा आउनुहोस् र यहाँनिर तपाईँ पेस्ट गरिदिनुहुन्छ। तपाईँको फर्मुला पेस्ट भयो। सो अब चाहिँ ठिक छ, एकदम क्लियरली बुझिरहेछ, यो फर्मुला हामीले युज गरेका छौँ। सो यो एक्जाम्पलमा हामीले हेऱ्यौँ कि 2 डिजिट नम्बर्सहरूको लागि स्टिम एन्ड लिभ डिस्प्ले कसरी बनाउँछन् है त। अब हामी एक्जाम्पल 2 हेर्छौँ 3 डिजिट नम्बर्सको लागि। सो यहाँनिर टोटल 18 वटा 3 डिजिटको नम्बर्सहरू छन्। सो कहिले पनि 3 डिजिटको नम्बर्सहरूको लागि स्टिम एन्ड लिभ डिस्प्ले बनाउनु पर्यो भने सबैभन्दा पहिला त यो दिएको जति पनि नम्बर्सहरू छन् यसलाई तपाईँले राउन्ड अप गर्नुपर्छ नियरेस्ट टेन्समा है त। यसको मतलब यसको जो लास्टवाला डिजिट छ त्यसलाई हामीले 0 बनाउनु पर्ने हुन्छ। जस्तै 545 छ, यो 545 लाई 550 बनाउनु पर्यो हामीले। 550 त ठिकै छ, 600 ठिक छ, 625 लाई 630 बनाउनु पर्यो, यो 666 लाई 670 बनाउनु पर्यो। यसरी हामीले यसको लास्टवाला डिजिटलाई राउन्ड अफ गर्नुपर्छ है त। सो त्यो गर्ने तरिका के भयो, त्यसको लागि तपाईँ यहाँ जानुहुन्छ, इज इक्वल टु प्रेस गर्ने, त्यस पछाडि राउन्ड भन्ने फङ्सन युज गर्नुहुन्छ अनि ब्र्याकेट लगाउनुहुन्छ। ब्र्याकेट लगाएर यो नम्बर मागिरहेछ यसले, पहिलोवाला सेलमा क्लिक गर्नुहोस्, त्यस पछाडि कमा दिनुहुन्छ अनि यसको कतिवटा डिजिटलाई राउन्ड अफ गर्ने हामीले लास्टवाला डिजिटलाई राउन्ड अफ गर्ने हो। त्यसले यहाँनिर -1 भनेर लेख्नुपर्छ, +1 होइन -1 लेख्नु होला। ब्र्याकेट क्लोज गरेर एन्टर गर्नुहोस् र यहाँनिर तपाईँको हेर्नुहोस् योवाला नम्बर राउन्ड अफ भइहाल्यो 550 मा। अब केही गर्नु पर्दैन, तपाईँले यसमा क्लिक गर्नुहोस् र त्यस पछाडि यहाँनिर आएर डबल क्लिक गर्नुहोस्, यो पुराका पुरा के भइहाल्छ, अटोमेटिकली राउन्ड अफ हुन्छ है त। अब हामीले के गर्नुपर्छ भन्दाखेरि जो यो बी कलममा आएका नयाँ नम्बर छन्, राउन्ड अफ भएर आएका नम्बर्सहरू, यसलाई 2 डिजिटमा कन्भर्ट गर्ने हो।
त्यसको लागि के गर्नुपर्छ, सबैलाई डिभाइड बाई 10 गर्ने हो ताकि यसको पछाडिको 0 हटाउँछ है त। सो यहाँनिर आएर फेरि इज इक्वल टु गर्नुहुन्छ, इज इक्वल टु गरेर के गर्ने, यसलाई सेलेक्सन गर्ने र डिभाइड बाई तपाईँ के गर्नुहुन्छ 10 गरिदिनुहुन्छ। सो यो भइहाल्यो 55 र त्यस पछाडि यसमा डबल क्लिक गरिदिनुहोस्, सबै तपाईँको के भइहाल्छ, सेम त्यही 10 ले डिभाइड भएर अटोमेटिक एन्सर आइहाल्छ है त। अब यो त सेम अगाडि जस्तै 2 डिजिट वाला केस भइहाल्यो हैन। सो यसको लागि तरिका के हुन्छ, एउटा हामीले स्मलेस्ट नम्बर निकाल्नु पर्यो, एउटा हामीले लार्जेस्ट नम्बर निकाल्नु पर्यो। सो स्मलेस्टको लागि हामी मिन इज इक्वल टु मिन भन्ने फंक्सन युज गर्छौं, ब्र्याकेट लगाउँछौं, यहाँदेखि कन्ट्रोल शिफ्ट डाउन यहाँसम्म सेलेक्सन गर्ने, एन्टर प्रेस गर्नुस्, यो आइहाल्यो स्मलेस्ट। लार्जेस्टको लागि इज इक्वल टु प्रेस गर्ने, त्यस पछाडि म्याक्स भन्ने फंक्सन ब्र्याकेट लगाउने, यहाँदेखि कन्ट्रोल शिफ्ट डाउन यहाँसम्म रेन्ज स्पेसिफाई गर्ने र एन्टर हिट गर्नुहुन्छ र तपाईँको लार्जेस्ट नम्बर पनि आयो। त्यस पछाडि यहाँनिर लेख्छौँ हामी स्टेम र यता साइडमा हामी लेखिदिन्छौँ लिप्स। र अबको लागि चाहिँ तपाईँको युनिट जो छ त्यो युनिट चाहिँ 10 रहन्छ है त, यो कुरा ख्याल गर्नु होला। किन 10, किनभने 550 भनेको के हो खासमा, 55 इन्टु 10, 600 भनेको के हो, 60 इन्टु 10, त्यसैले यसको लिफ युनिट 10 राख्नुपर्ने हुन्छ हामीले। अब स्टिम लेख्न चाहँदैछौँ हामी। सो यो स्मलेस्ट नम्बर हेर्नुहोस् 55, यसको अगाडिको डिजिट 5 हो अनि लार्जेस्ट नम्बरको अगाडिको डिजिट 9 हो। सो 5 देखि 9 सम्म लेख्नु पर्यो हामीले। एउटा हामी टाइप गर्छौँ 5 टाइप गरेर कन्ट्रोल प्रेस गर्नुस्, कन्ट्रोल प्रेस गरेपछि यहाँनिर प्लसको पावरमा प्लस जस्तो आएको देखिन्छ, यसलाई हामीले ड्र्याग गर्दै जाने हो। 5 पछि 6, त्यसपछि 7, त्यसपछि 8 अनि 9 मा गएर तपाईँ रिलिज गर्नु पहिला माउस अनि कन्ट्रोल बटन छोड्नुस् है त। अब यसको लिप्स निकाल्ने तरिका अगाडि जस्तै हो हैन, तपाईँ सेम फर्मुला अगाडि जस्तै टाइप गर्नु होला, यसको लिप्स आइहाल्छ। त्यो म छोडिरहेको छु हैन, मैले तपाईँलाई सिकाइसकेँ। त्यही अगाडिवाला फर्मुला हेर्दै तपाईँ यसमा टाइप गर्नु होला, कपी पेस्ट चाहिँ नगर्नु होला, किनभने त्यहाँनिर जुन हामीले सेल्सहरू युज गरेका छौँ त्यो फरक छ, यहाँनिर जुन सेल्सहरू युज हुन्छ त्यो फरक हुन्छ, त्यसैले तपाईँ हातले टाइप गर्नु होला। सिन्ट्याक्स चाहिँ त्यहाँबाट हेर्नुहोस् है त। यति गरिसकेपछि तपाईँ कन्टिन्युअस सिरिज पनि बनाउन सक्नुहुन्छ। लास्टमा की अथवा लेजेन्ड लेख्न चाहिँ नबिर्सिनु होला। की लेख्नको लागि तरिका त्यही रहन्छ, की लेखेर यता साइडमा आउनुहोस्, त्यस पछाडि एउटा बताइदिनुहोस् यहाँनिर, जस्तै म यो 550 को लागि बताइदिन्छु तपाईँलाई कसरी लेख्ने। सबसे पहिला 5 लेख्ने, त्यस पछाडि स्पेस दिनुहोस्, त्यस पछाडि बीचमा लाइन, त्यस पछाडि फेरि 5 र यसलाई पढ्ने तरिका कस्तो राख्नु पर्यो हामीले, 55 मल्टिप्लाई बाई लिफ युनिट 10 बराबर 550, यसलाई यसरी पढ्नु होला भनेर हामीले बताइदिनुपर्छ है त। सो यति गरेपछि तपाईँको 2 डिजिट र 3 डिजिटको लागि स्टिम लिप डिस्प्ले कम्प्लिट हुन्छ है त। ल यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै स्टेप्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुहोस् र प्र्याक्टिस गर्न चाहिँ नछोड्नु होला। कीप लर्निङ, कीप ग्रोइङ। थ्याङ्क यू फर वाचिङ द भिडियो। सी यू अगेन।